सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह and happy Father's Day to all the fathers. God is good. परमेश्वर असल हुनुहुन्छ. Please reply back to me in all the time, okay? We will exchange. When I say God is good, you say all the time. And अनि उहाँले के भन्नुहुन्छ तपाईहरुले जवाफ दिनु होला है. जब उहाँले भन्नुहुन्छ परमेश्वर असल हुनुहुन्छ तपाईले भन्नु रे हर समय भनेर चाहिँ भन्नुस् है त. God is good परमेश्वर असल हुनुहुन्छ all the time. हर समय तपाईहरुले परमेश्वर असल हुनुहुन्छ भन्नुस्. Okay, let's try one. Oh, okay. So, first of all, I give all glory to God for this opportunity to share the word of God. सर्वप्रथम त म परमेश्वरले मलाई यो वचन बाँड्ने मौका दिनुभएको लागि सम्पूर्ण महिमा उहाँलाई चढाउँदछु. Secondly, I also want to thank the church leaders for giving me this opportunity on this special day to share the word of God. अनि दोस्रो चाहिँ यो मण्डलीका अगुवाजनहरूलाई धन्यवाद दिन चाहन्छु आजको विशेष दिनमा मलाई यो वचन बाँड्ने मौका दिनुभएको लागि. So, Father's Day, when we talk about Father's Day, we always talk about, like the strength of the father, and we celebrate, like the provision that they have given to the family. अनि जब जब हामी यो बाबा दिवस फादर्स डेको विषयमा कुराकानी गर्छौँ भने हामीले जहिले पनि बाबा कति बलिवान हुनुहुन्छ उहाँले हाम्रो लागि जुटाउनुहुन्छ भन्ने कुराको विषयमा मात्रै हामीले धेरै कुराकानी गर्ने गर्छौँ. And we talk about how fathers sacrifice for their families and for the church and for the society. अनि हामीले यसरी कुरा गर्छौँ पिताहरूले चाहिँ त बाबाहरूले चाहिँ त आफ्नो परिवारको लागि कति धेरै बलिदान गर्नुभएको छ आफ्नो मण्डलीको लागि र समाजको लागि भन्ने कुरा हामी गर्छौँ. But when we look at the scripture, we will see that, the scripture is little different from what we do normally. अनि जब हामी परमेश्वरको वचनमा हेर्छौँ भने हैन परमेश्वरको वचनमा चाहिँ त जन हामीले सधैँ गरिराख्छौँ नि दैनिकी गरिराख्ने भन्दा एकदमै भिन्दै प्रकारको कुरा हामी त्यहाँ पाउँछौँ. We will see that the Bible will always talk about, when it talks about father, it's always talk about the responsibility. अनि जब हामी बाइबलमा हेर्छौँ भने हैन जब जब बाबाको विषयमा चाहिँ कुराकानी गरिएको छ नि त्यहाँ चाहिँ त बाबाको जिम्मेवारीको बारेमा चाहिँ कुराकानी गरेको छ बाइबलले. And the second thing is accountability before God as father. अनि दोस्रो कुरा चाहिँ त परमेश्वरको अगाडि चाहिँ त जवाबदेही हुन भन्ने कुरा चाहिँ एउटा बाबाको दायित्वको रूपमा देखाएको छ. So with that, today we want to, look at our, on the topic, father before God. अनि आज चाहिँ त हामीहरूले एउटा विषय चाहिँ त चुनेको छौँ त्यो चाहिँ त के छ हाम्रो बाबा परमेश्वरको अगाडि भन्ने कुरा विषय चाहिँ त हामीले राखेको छौँ. So we want to look from the life of the priest Eli from 1 Samuel. अनि हामी पहिलो सामुएलको पुस्तकमा भएको त्यो पुजारी एलीको जीवनबाट हेर्न गइरहेको छौँ. So let's all open our Bible to 1 Samuel chapter 3 verse 11 till 14. अनि हामी सबैले चाहिँ त पहिलो परमेश्वरको मन्दिरमा कार्य गर्ने पुजारी हुनुहुन्थ्यो तर पनि उहाँले आफ्नै परिवारमा चाहिँ त त्यो कुराहरू गर्नको लागि चाहिँ उहाँ चुक्नु भएको थियो. He is not a bad man, he is not a bad father, but he was a very silent father. उहाँ चाहिँ त नराम्रो पिता चाहिँ हुनुहुन्थेन है उहाँ नराम्रो व्यक्ति पनि हुनुहुन्थेन तर उहाँ चाहिँ त एउटा के हो एकदमै चुपचाप बस्ने केही नभन्ने प्रकारको बाबा चाहिँ हुनुहुन्थ्यो. So we will see that, like when we look at, from chapter 1 and 2, 3 and then 4, we will see the whole story of Eli. अनि जब हामी चाहिँ त यो पहिलो सामुएलको 1, 2, 3, 4 अनि त्यो अध्यायहरूलाई हामी हेर्दै जान्छौँ भने त्यहाँ चाहिँ त एली पुजारीको जीवनको बारेमा हामी त्यहाँ पत्ता लगाउँछौँ. We will see how, like the pattern, the life as a father, the pattern has been exposed, when you are silent. अनि यहाँ हामीले हेर्न सक्छौँ के जब एउटा Luke अनि जब हामी यो 2 अध्यायको chapter 2 verse 12 verse till 17. अनि 2 को 12 बाट 17 सम्म जब हामी हेर्छौँ भने we will see that, like the children of Eli, like they were taking the
offerings that people has brought to the temple. अनि यहाँ हामीले के पाउँछौँ भनेपछि चाहिँ एलीका छोराहरूले चाहिँ त मन्दिरमा ल्याएको त्यो भेटीहरू चाहिँ त आफैले नै लिइरहेको थियो, उनीहरूले लिइरहेको थियो। So they were abusing their father position, and even because they themselves are the, like the upcoming priests. अनि उनीहरूले चाहिँ त आफ्नो बाबाको पदको दुरुपयोग गरिरहेको थियो, किनभने उनीहरूलाई चाहिँ के थियो, अब बाबा पछिको पुजारी त अब उनीहरू नै बन्ने हो भन्ने थियो नि त, किन बाबा पछि छोरा हुन्छ भनेर। So, and then not only that, but then they also, went on to do some immoral things. अनि त्यति मात्रै होइन, उनीहरू चाहिँ त त्यो ल्याएको भेटी मात्रै होइन, उनीहरूले अनैतिक कार्यहरू पनि गरिरहेका थियो। So, like they were not only dishonoring the sacrifice of God, but also they were also living a very immoral life. अनि उनीहरूले परमेश्वरको त्यो भेटीहरूको अनादर मात्रै गरिरहेको थिएन, तर साथसाथै उनीहरूले एउटा अनैतिक प्रकारको जीवन पनि जिरहेको थियो। So this is not something that they were doing hidingly, but it was very open, and we see that Eli did not say anything. He was so quiet. अनि त्यो कार्य चाहिँ त उनीहरूको छोराहरूले गुप्तमा गरेको चाहिँ थिएन, त्यो एकदमै खुल्ला प्रकारले गरिरहेको थियो र एली पुजारीलाई पनि थाहा थियो कि उसको छोराले के गरिरहेको छ। And then he failed to stop it, and then like it became a normal for the children. अनि त्यो छोराहरूले गरेको कार्यलाई चाहिँ उसले रोक्नको लागि असफल भयो र त्यो छोराहरूले गरेको कार्य चाहिँ त अब उनीहरूले सामान्य लाग्न थाल्यो, उनीहरूले त्यस्तै नै गरिरह्यो। So we will see that like they were dishonoring God. अनि हामीले देख्न सक्छौँ कि त उनीहरूले परमेश्वरको अनादर गरिरहेको थियो। And then they were also abusing their power as a priest. अनि उनीहरूले एउटा पुजारी भएको आफ्नो अधिकारको पनि दुरुपयोग गरिरहेको हामीले देख्छौँ। And living a life of immoral life. अनि एउटा अनैतिकताको जीवन उनीहरूले जिरहेको हामी यहाँ देख्न सक्छौँ। So today, when we bring it to our own context, अनि आजको दिनमा जब हामी आफ्नो कुरामा यसलाई ढाल्छौँ भने we will also see that there are also lots of fathers who know, what is wrong to their family and to their children, but they are also very blind. अनि आजको दिनमा हाम्रो परिवेशमा जब हामी यसलाई ढालेर हेर्छौँ भने आज यस्तो धेरै बाबाहरू छ, उनीहरूको परिवारले के गरिरहेको छ, कुन गल्ती गरिरहेको छ, छोराछोरीले के गल्ती गरिरहेको छ भन्ने उनीहरूलाई थाहा छ, तर पनि त्यसमा उनीहरू मौन बसिदिन्छ के, चुप लागेर बसिदिरहेको छन्। Or sometimes they are very slow to respond, to stop what the children are doing. अनि कहिलेकाहीँ चाहिँ त उनीहरू चाहिँ त आफ्नो छोराछोरीहरूले गर्दै गरेको त्यो गल्ती कामलाई रोक्नुको लागि चाहिँ त त्यो प्रतिक्रिया देखाउनुको लागि एकदमै ढिला गरिरहेका हुन्छन्। So we will see that the fathers know that. अनि हामी हेर्न सक्छौँ कि त एउटा बाबालाई थाहा छ their habits, like their bad habits are forming. अनि एउटा बाबालाई थाहा हुन्छ कि त उसको छोराछोरीमा चाहिँ त एउटा नराम्रो बानीहरूको चाहिँ त विकास हुँदैछ भन्ने कुरा चाहिँ एउटा बाबालाई थाहा हुन्छ। And then the way they talk, the way they behave, their attitudes are also changing. अनि जब उसको छोराहरू छोरीहरू चाहिँ त कुराकानीहरू गरिरहेको हुन्छ, उनीहरूको बानी बेहोरा हास्छ, अनि उनीहरूले के भन्छ, समयले नै उनीहरूलाई सिकाउँछ भनेर त्यसरी छोडिरहेको बाबाहरू पनि हुन्छन्। Which in reality we know that only correction can heal them or restore them. तर सत्यतामा साँचो रूपमा हामीले भन्ने हो भने हामीलाई थाहा छ कि त जब त्यो गल्ती हुन्छ त्यति नै खेर सच्याउँदाखेरि चाहिँ त त्यसले चाहिँ त उनीहरूलाई सत्यतामा अगाडि बढाउँछ अनि त्यसलाई छुटकारा दिन्छ। So that was the same thing that even from the life of Eli that was happening. He knows what his children were doing, but he also keeps silent. And even today, lots of fathers are like that. अनि त्यस्तै एली पुजारीको समयमा पनि त्यही भइरहेको थियो। उसलाई थाहा थियो उसको छोराहरूले उपद्रव गरिरहेको छ, दुष्टाइ गरिरहेको छ, तर ऊ चुपचाप बसिरहेको थियो। त्यस्तै आज हाम्रो माझमा पनि यस्तो धेरै बाबाहरू हुनुहुन्छ जो चाहिँ त थाहा भए पनि Say that, why do you do such thing? And I have heard from people's report that you do this, you do that. अनि उहाँले आफ्नो छोराहरूलाई यसरी भन्दै हुनुहुन्थ्यो, तिमीहरूले किन यस्तो कामहरू गरिरहेको छौ, मैले मानिसहरूबाट चाहिँ त तिमीहरूले यस्तो गरिरहेको छौ त्यस्तो गरिरहेको छौ भनेको सुन्दैछु भनेर भन्नुभएको छ। So he just confront them once, but he did not discipline them.
तर यहाँ हामी के देख्छौँ भने उसले सिर्फ एकपटक मात्रै आफ्नो छोराहरूलाई त्यो कुरा चाहिँ त गरेको छ, तिमीहरूले किन गर्यौ भनेर। तर त्यो पछि उसले उनीहरूलाई चाहिँ त अनुशासन चाहिँ त गरेको छैन। There was no follow up, like strong actions for their behaviors. अनि उनीहरूले गरेको दुष्टाइप्रति चाहिँ त उसले फेरि उनीहरूको जुन बोली छ नि बच्चाहरूको जीवनमा कुनै अधिकार नै त्यहाँ त्यसले मान्यता नै दिएन के, कुनै अधिकार नै राखेन। So that's why it becomes, like, father becomes, like they're present in the house, but, absent in spiritual authority. अनि यसले के देखाउँछ भनेपछि चाहिँ बाबा चाहिँ परिवारमा चाहिँ त त्यहाँ उपस्थित हुनुहुन्छ, तर आत्मिकी अधिकारमा चाहिँ बाबा त्यहाँबाट के हुन्छ, लोप भएको हुन्छ, एकदमै गम्भीर रूप चाहिँ त लिएको छ जीवनमा। When we look at 2 Samuel chapter 4 verse 11 till 20, अनि जब हामीहरूले दोस्रो सामुएल 11को 20, yes. 11को 20लाई हामी हेर्छौँ भने No, 4 verse 11 till 20. 11को 4, chapter 4बाट 4. 4को 11 देखि लिएर 20 सम्म हामी हेर्छौँ भने We will see that, like the children of Eli, they also participated in the war when the people of Israel were waging war against the Philistine. अनि हामीहरूले हेर्छौँ है त्यहाँ एलीको छोराहरू पनि युद्धमा गएको थियो जब त्यो पलिस्तीहरू चाहिँ त त्यो युद्धको मैदानमा पर्खिरहेको थियो। We will see that, like these two children, like they also die in the war. Not only that, they even lost the Ark of Covenant. अनि यो दुईजना छोराहरू चाहिँ त त्यो युद्धमा मरेको पनि हामीले थाहा पाउँछ। त्यति मात्रै उनीहरू मरेको मात्रै थिएन, तर उनीहरूले करारको सन्दुक पनि गुमाएको छ, पलिस्तीहरूले लिएर गइदिएको छ। And we will see that, like because of... अब उनीहरूको करारको सन्दुक पनि त के छ, खोसिएर लगिएको छ। And then the neighboring country, that is Philistine, they take over these people of Israel. अनि उनीहरूको त्यो छिमेकी राष्ट्र जुन पलिस्तीहरू थियो उनीहरूले के गरेको छ, त्यो इजरायलीहरूलाई उनीहरूलाई चाहिँ आफ्नो कैदमा चाहिँ त लगेको छ। So that is the reason, like because Eli failed to correct his son, he did not stop it, and now he is seeing the outcome, the action. अनि हेर्नुस् यो एउटा परिणामको रूपमा हामी हेर्न सक्छौँ हैन। एलीले आफ्नो छोराहरूलाई सच्याएन, अनुशासन गरेन, अनि उ असफल भएको कारणले गर्दा यस्तो प्रकारको परिणाम चाहिँ उसले सामना गर्नु परेको थियो। Because he could not, like take care of his home, the whole nation, like is falling. अनि उसले केवल आफ्नो परिवारलाई मात्रै उसले सम्हाल्नु सकेन। अनि उसले आफ्नो परिवारलाई नसम्हाल्दाखेरि केवल उसको परिवार मात्रै हैन, तर सबै उसको राष्ट्र नै के भयो, त्यो पापको कुरामा पर्नु पुग्यो। So we will see that what he could not correct in private, it becomes a public tragedy. अनि हामीले यहाँ हेर्न सक्छौँ है, उसले गोप्तमा आफ्नो परिवारलाई सच्याउन नसकेको कुराले अनि के छ, समाजमा चाहिँ त के भएको छ, त्यसको अनादरको रूपमा परिणाम उसले भोग्नु परेको छ। So we will see not every failure. अनि हामीहरूले हेर्न सक्छौँ सबै असफलताहरू मात्रै होइन, Not every failure, it happens suddenly. अनि सबै असफलता चाहिँ एकैचोटिमा हुने चाहिँ हुँदैन। But some failures are, built slowly through ignore responsibility. अनि कुनै कुनै असफलताहरू चाहिँ त हामीहरूले बेवास्ता गरिएको हैन, बेवास्ता गरिएको कुराहरूबाट बिस्तारै बिस्तारै चाहिँ त निर्माण हुँदै गएको हुन्छ। And fatherhood is not about only raising your children. अनि यो बाबाको दायित्व चाहिँ त केवल आफ्नो बच्चालाई हुर्काउने मात्रै होइन, But it is also about, answering to God for what they have become. अनि यो चाहिँ त परमेश्वरको अगाडि जवाबदेही हुनु पनि हो कि त मेरो बच्चा चाहिँ त मैले गर्दा के बन्दैछ भन्नेको जवाबदेही हुनु पनि हो। So that's why, like it is not just, this Father's Day. अनि This Father's Day, I want us to all, like this is the hardest truth. अनि त्यही भएर यो केवल बाबा दिवसको कुरा मात्रै होइन, तर यो चाहिँ के हो, एकदमै सत्य साँचो
कठोर प्रकारको सत्यता पनि हो। म तपाईहरु सबै बाबाहरुसँग सोध्न चाहन्छु। Because if the world is failing, that means our homes have failed. अनि यदि यो विश्व यो संसार चाहिँ त असफल हुँदैछ भने यसको मुख्य कुरा चाहिँ के हो भने चाहिँ मेरो परिवार असफल हुँदैछ भन्ने हो। Because if the home is failing and the father is not able to take his responsibility, that is God-given responsibility, then our society will fail, our world will fail. किन भनेपछि चाहिँ त एउटा परिवार एउटा बाबा चाहिँ त जसलाई चाहिँ त परमेश्वरले दिनुभएको जिम्मेवारीमा चाहिँ त ऊ असफल हुन्छ भने के हो भनेपछि चाहिँ त ऊ मात्रै असफल भएको होइन तर पुरा राष्ट्र पुरा देश नै के भएको हो असफल हुने कुरा हो। Because your family is your first ministry. किनभने तपाईको परिवार नै तपाईको पहिलो सेवकाई हो। Ministry will start from your home. अनि त्यो सेवकाई चाहिँ तपाईको आफ्नै परिवारबाट सुरु हुँदछ। And for this, to do ministry, you don't have to be someone very educated. अनि यो सेवकाई गर्नुको लागि चाहिँ तपाई एकदमै शिक्षित प्रकारको अब्बल दर्जाको शिक्षित भएको व्यक्ति हुनु पर्दैन। Or you don't have to be very talented. अनि तपाई चाहिँ त एकदमै सिप भएको व्यक्ति पनि हुनु पर्दैन। But because you are called by God to take care of your family, so God has given you that special grace. अनि किन भनेपछि चाहिँ त परमेश्वरले चाहिँ त तपाईलाई चाहिँ त तपाईको परिवारको जिम्मेवारी अनि उठाउनको लागि तपाईलाई नियुक्त गर्नु भएको छ भने चाहिँ तपाईमा चाहिँ त परमेश्वरले त्यो योग्यता एउटा विशेष प्रकारको योग्यता पहिलेदेखि नै राखिदिनु भएको छ। So we want to see the fourth point, a father who can still be restored. अनि चौथोमा हामी हेर्छौं एउटा बाबा जो चाहिँ त फेरि के हुन्छ उद्धार गरिन सकिन्छ। We will see that though the story of Eli, the family of Eli ends in a very tragic story. अनि हामी यहाँ हेर्न सक्छौं कि त एलीको परिवारको कथा चाहिँ त एकदमै दर्दनाक प्रकारको अन्त्य भएको छ। But the God's story does not end there. तर परमेश्वरको कथा चाहिँ त त्यहाँ सिद्धिएको छैन। This is where the gospel, give us hope. अनि यही नै सुसमाचारले हामीहरूलाई आशा दिन्दछ। When we look at the life of King David, अनि जब हामी राजा दाउदको जीवनलाई हेर्छौं भने he was also, like in his life, there were lots of tragedies in his life. अनि उसको जीवनमा पनि धेरै यस्तो घटनाहरू छ हामी हेर्छौं भने He also lived a very immoral life. अनि ऊ पनि एउटा अनैतिक प्रकारको जीवन जिएको छ। And because of that, like he was also not able to, like be a fatherly figure to his children. अनि त्यही भएको कारणले गर्दा ऊ पनि आफ्नो छोराहरू आफ्नो बच्चाहरू प्रति चाहिँ एउटा बाबाको राम्रो चित्रणको रूपमा चाहिँ त ऊ प्रस्तुत हुन सकेको थिएन। In the first place, he was also not able to do a godly parenting to his children. अनि पहिलो रूपमा चाहिँ उले आफ्नो छोराछोरीहरू प्रति चाहिँ त एउटा ईश्वरीय प्रकारको अभिभावकको भूमिका उले निभाउन सकिरहेको थिएन। So because he also lived that life, that is the reason he also failed to bring up his children in the fear of God, because he was not a best example. किनभने उले आफैले पनि त्यस्तो प्रकारको अनैतिक जीवन जिएको थियो नि त हैन। त्यही भएर ऊ आफ्नो बच्चाहरूको अगाडि चाहिँ त एउटा असल प्रकारको नमुना बन्नु सकेको थिएन र उले आफ्नो बच्चाहरूमा एउटा उत्तम प्रकारको शिक्षा उले त्यही कारण दिनु सकेको थिएन। But one thing we can see that like David was not like Eli. अनि एउटा कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौं कि त दाउद राजा चाहिँ एली पुजारी जस्तो चाहिँ थिएन। Because he like he come back, he repented from his sin. किन भनेपछि चाहिँ त एउटा कुरा चाहिँ के थियो भने चाहिँ दाउद राजा चाहिँ परमेश्वरमा फर्की आएर आफ्नो पापको पश्चाताप गरेको छ। And he humbled before God, and then like his story ends in a very good way. अनि उले आफूलाई परमेश्वरको अगाडि नम्र तुल्याएको छ र हामी हेर्छौं त्यही भएर राजा दाउदको कथा चाहिँ एकदमै राम्रो प्रकारले अन्त्य भएको छ। When we look at the king of David, we know the story how he has lived his life. अनि जब हामी राजा दाउदको जीवनलाई हेर्छौं भने हामीले त्यहाँ थाहा पाउँछौं कि त उले आफ्नो जीवन कसरी जिउनु भएको थियो। He took Bathsheba as like the true very immoral ways. अनि उले चाहिँ त बात्सिबालाई चाहिँ त एउटा अनैतिक प्रकारले चाहिँ त ल्याएको थियो भन्ने हामीले त्यहाँ पढ्न सक्छौं।
And even in his children life, his children, like they rape each other, so many immoral things that his children also did. Even his son, revolt against him. अनि त्यही भएर हामी पछि गएर के हुन्छ त्यसको परिणाम स्वरूप चाहिँ त उसको आफ्नै छोराले आफ्नै हाड नाता करनी गरेको कुरा हामी त्यहाँ पाउँछौँ र उसको आफ्नै छोराले दाउद राजालाई विद्रोह गरेका कुरा पनि हामी त्यहाँ पाउँछौँ There were so many, division and ungodly things were also happening in his household. अनि उसको परिवारभित्र उसको घरानाभित्र चाहिँ त एकदमै के थियो विभाजनका कुराहरू अनि अईश्वरीय प्रकारको कार्यहरू चाहिँ त उसको घरानाभित्र चाहिँ नि भइरहेको कुरा हामी पाउँछौँ But we will see that later King David repented, and the Apostle Paul said that he is a man, God said that he is a man after God's own heart. अनि त्यही भएर हामी यहाँ हेर्छौँ भने पछि गएर राजा दाउदले चाहिँ त पश्चाताप गर्नुभएको छ र पाउलले पनि आफ्नो पत्रमा के लेखेको छ दाउद चाहिँ त के छ परमेश्वरको हृदय पछिका व्यक्ति भनेर चाहिँ त भनेको छ परमेश्वरका नजिक हृदयको नजिक भएका व्यक्ति भनेर दाउद राजालाई चाहिँ त सम्बोधन गरिएको छ So you don't have to be a very perfect father, a perfect role model for your children and your family. अनि तपाईँ चाहिँ त एउटा एकदमै सिद्ध प्रकारको बाबा हुनुपर्छ भन्ने छैन तपाईँको परिवारको लागि तपाईँको बच्चाको लागि तपाईँ एउटा नमुनाको रूपमा खडा हुँदाखेरि But you have to be a man who fear God. तर तपाईँ चाहिँ त यस्तो प्रकारको पुरुष चाहिँ त हुनुपर्छ जो चाहिँ त परमेश्वरको अगाडि चाहिँ भइराख्दछ So, and it is where the, like Jesus, the hope of our grace, comes into being. We can always, look up to Jesus as our role model to be a father to your children. अनि त्यही भएर यो चाहिँ त एउटा येशू ख्रीष्टमा चाहिँ त आएर हामीहरूले त्यो आशा पाउँदछौँ किनभने येशू ख्रीष्ट चाहिँ त हाम्रो लागि एउटा के छ असल नमुना चाहिँ त हुनुहुन्छ अनि त्यही नमुनालाई पछ्याएर चाहिँ त तपाईँको बच्चाको लागि तपाईँ पनि के भन्नु सक्नुहुन्छ एउटा असल नमुना चाहिँ बन्नु सक्नुहुनेछ So I want to say this, you may not be able to change yesterday. म तपाईहरुलाई यो एउटा कुरा भन्न चाहन्छु तपाईहरुले हिजो विगतको दिनलाई परिवर्तन गर्नु त सक्नुहुन्न You may not be able to undo every mistake. अनि तपाईहरुले चाहिँ त त्यो विगतको दिनमा भएको त्यो सबै गल्तीलाई चाहिँ त अब सच्याउनु चाहिँ सक्नुहुन्न You may not be able to erase every mistake. अनि तपाईले चाहिँ त त्यो सबै गल्तीहरुलाई मेटाउनु पनि सक्नुहुन्न But one thing you can do is तर एउटा कुरा तपाईहरुले गर्न सक्नुहुन्छ त्यो चाहिँ you can start leading today because the grace of Jesus Christ is with you. त्यो चाहिँ तपाईहरुले आजबाट त्यो सुरुवात चाहिँ गर्न सक्नुहुन्छ किनभने येशू ख्रीष्टले चाहिँ त तपाईहरुलाई चाहिँ त नेतृत्व गर्दै हुनुहुन्छ तपाईहरुलाई चाहिँ त डोर्याउँदै हुनुहुन्छ Because God is still rebuilding the families, rebuilding the generation. When the fathers, surrender their life to Jesus. अनि तपाईहरुलाई थाहा छ किनभने परमेश्वरले फेरि पनि त्यो परिवारहरुलाई पुनर्स्थापनाहरु गर्दै हुनुहुन्छ जब एउटा बाबा हैन यदि एउटा बाबा चाहिँ त आफूलाई परमेश्वरमा समर्पित गरेर सच्चाइ र सुधार गर्नको लागि तयार हुन्छ परमेश्वरले फेरि पनि तपाईको परिवारलाई पुनर्स्थापना गर्नको लागि तयार हुनुहुन्छ God is still building a family, a father who returns to his spiritual responsibility. अनि परमेश्वर साच्चै नै यसरी फर्केर आउँदै हुनुहुन्छ जो बाबा चाहिँ त परमेश्वरमा चाहिँ आफ्नो आत्मिकी जिम्मेवारीहरु उठाउनको लागि परमेश्वरमा फर्केर आउँछ नि तिनीहरुलाई चाहिँ त परमेश्वरले सिकाउनको लागि तयार हुनुहुन्छ So that's why a father who returns to God, अनि तपाईहरुलाई थाहा छ जुन बिता चाहिँ त परमेश्वर कहाँ फर्केर आउँछ नि they can still influence their family today. अनि उनीहरुले आजको दिनमा आफ्नो परिवारमा असल प्रभाव छोड्न सक्छ They can change the atmosphere of their home. अनि उनीहरुले आफ्नो परिवारको पारिवारिक वातावरणलाई पनि परिवर्तन गर्न सक्छ And even leave a godly legacy for the children. अनि उहाँले चाहिँ त बच्चाहरुको लागि चाहिँ त अनन्तका ईश्वरीय आशीष चाहिँ त छोडेर जान सक्छ
Because, like when we look at, like spiritual life of the children, अनि किनभने तपाईँहरूलाई थाहा छ जब हामीले बच्चाहरूको आत्मिकी जीवनलाई हेर्छौँ भने many children, for their spiritual, mentor or spiritual role, they look up to other people instead of their father. अनि तपाईँहरूलाई थाहा छ आज धेरै बच्चाहरू चाहिँ आफ्नो आत्मिकी शिक्षकको रूपमा होइन आत्मिकी गुरुहरूको रूपमा चाहिँ त अरू व्यक्तिहरूलाई हेर्दैछन् के अरू व्यक्तिहरूलाई पछ्याउँदैछन् आफ्नो बाबालाई हेर्नको सट्टा बाहिरी अर्को व्यक्तिहरूलाई हेर्दै पछ्याउँदैछन् That is the reason, like family are getting divided. अनि त्यही नै एउटा कारण हो जसले गर्दा चाहिँ परिवारहरू चाहिँ आज विभाजन भइरहेको छ When we look at the Genesis account, God made man to be the head of the family. अनि जब हामी उत्पत्तिमा हेर्छौँ भने परमेश्वरले चाहिँ त मानिसलाई किन बनाउनु भयो ऊ चाहिँ त परिवारको सबैभन्दा प्रमुख हुनको लागि बनाउनु भएको छ शिर बनाउनु भएको छ Because today many fathers are failing to, give spiritual feedings to their children. The children are going out of their house and looking for spiritual guidance from other people. अनि आज धेरै बाबाहरूले आफ्नो परिवारमा चाहिँ त्यो आत्मिकी नमुनाहरू देखाउनलाई आत्मिकी नेतृत्वहरू दिनको लागि चुकेको कारणले गर्दा बच्चाहरू चाहिँ त बाहिर गएर आफ्नो आत्मिकी टिचरहरू होइन आत्मिकी शिक्षकहरू चाहिँ त बाहिर चाहिँ उनीहरूले खोजिरहेको छन् Because many father has failed to take up the spiritual responsibility that God has given you in the first place. अनि किनभने आज धेरै बाबाहरूले चाहिँ त परमेश्वरले दिनुभएको त्यो आत्मिकी जिम्मेवारी चाहिँ त लिनुको लागि चुक्नु भएको कारणले गर्दा त्यो सबै हुन गइरहेको छ So, some of you might be thinking, but I don't drink, I don't smoke, I don't do some immoral things. अनि सायद तपाईँहरूलाई यस्तो लाग्न सक्छ कतिलाई मैले त रक्सी पनि पिउँदिनँ चुरोट पनि खाँदैन अनैतिक काम पनि गर्दैन भनेर सोच्नुहुन्छ होला But even though you are like that, there are lots of fathers who fail to take up the spiritual responsibility. अनि तपाईँहरूलाई थाहा छ त्यति मात्रै होइन तपाईँहरूले त्यो नगरे तापनि आज यस्तो धेरै बाबाहरू हुनुहुन्छ जसले चाहिँ आत्मिकी रूपमा आफ्नो जिम्मेवारीहरू उठाउनको लागि चाहिँ चुकी नै राख्नु भएको छ So when I first start my sermon, I said, Father's Day is not in the scripture. It's not about just celebration, but it's about accountability before God. अनि जब मैले यो सुरुवातमा आजको मेरो वचन सुरु गरेको थिएँ तपाईँहरूलाई याद छ आजको बाबा दिवस चाहिँ त बाबाले जुटाउनुहुन्छ ल्याउनुहुन्छ भन्ने कुरामा मात्रै सीमित थिएन तर यो चाहिँ के छ एउटा बाबा चाहिँ त परमेश्वरको अगाडि जवाबदेही पनि हुनुपर्छ भनेर चाहिँ त मैले सुरुवात गरेको थिएँ When we look at the Bible, the story, how father, like played their role, it's all about accountability before God. अनि जब हामी बाइबलमा हेर्छौँ भने नि त्यहाँ भएको जति पनि बाबाहरूको भूमिका छ नि त्यो चाहिँ त सबै चाहिँ के छ परमेश्वरको अगाडि चाहिँ तिमी जवाबदेही हुनुपर्छ है भन्ने कुरामा आधारित भएको छ So today, this is my, challenge to the father. अनि त्यही भएर आज यो चाहिँ त मेरो बाबाहरूको लागि एउटा चुनौती हो म चुनौती फाल्दछु तपाईँहरूको अगाडि Today, if God asks you, like what did, how is your children, how is their spiritual life, are they safe? Will you be able to say with confidently that, yes, my sons and daughters are safe? अनि आज यदि परमेश्वरले तपाईँलाई सोध्नुभयो के तिम्रो बच्चाहरू तिम्रो छोराछोरीहरू चाहिँ त परमेश्वरमा सुरक्षित हुनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ तपाईँ चाहिँ के एकदमै निर्धक्क भएर प्रभु मेरो छोराछोरीहरू चाहिँ तपाईँमा सुरक्षित हुनुहुन्छ उनीहरूलाई मैले जोगाएको छु भनेर भन्नको लागि तपाईँ निर्धक्क हुनुहुन्छ So, that is the challenge, accountability before God. That's our topic is a father before God. अनि त्यही भएर यही नै मेरो एउटा चुनौती हो तपाईँहरूको अगाडि एउटा बाबा चाहिँ त परमेश्वरको अगाडि चाहिँ त के हो जवाफदेही हुनुपर्छ भन्ने विषयमा मैले ल्याएको छु So even despite all the weaknesses as humans, even the fathers has lots of weaknesses. You don't have to be a perfect father because, when we look at lots of biblical characters, they also have lots of weaknesses. अनि तपाईँ चाहिँ त एउटा सिद्ध प्रकारको बाबा हुनु पर्दैन किनभने एउटा मानव भएको कारणले गर्दा हामीहरू सबैमा एउटा कमी कमजोरीहरू छन् अनि हामी जब बाइबलमा हेर्छौँ भने बाइबलमा पनि यस्ता धेरै बाबाहरू छन् जो उहाँहरू पनि के छ उनीहरूमा पनि धेरै कमी कमजोरीहरू थियो उनीहरू पनि चुकेका छन् So the key is, surrendering.
अनि यसको मुख्य साँचो चाहिँ के हो भनेपछि चाहिँ है मुख्य सार चाहिँ के हो भने चाहिँ हामी चाहिँ समर्पण गर्नुपर्छ आफूलाई and repenting, coming back to God. अनि पश्चाताप गरेर परमेश्वरमा फर्केर आउनु हो So my encouragement is that, it is my prayer that all the fathers from today onwards, you will be, like accountable before God for every actions, the role that. बेस्ट त्यो उत्तम समय चाहिँ तपाईँलाई दिएको छ Happy Father's Day to all the fathers. हुन्छ तपाईँहरू सबैलाई बाबा दिवसको धेरै धेरै शुभकामना छ Praise God.